गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म फुलबारी प्रति भने दर्शकको अपेक्षा र फिल्म क्षेत्रको आशा दुवै उच्च थियो। कबड्डी समूहको फिल्म भएकाले दर्शकको यो फिल्म प्रति अपेक्षा उच्च रहनु स्वाभाविक थियो। फिल्मले दर्शकको चित्त पनि बुझाएका छन् र यसको प्रभाव फिल्मको व्यापारमा देखिएको छ। फिल्मले सुरुदेखि आक्रामक व्यापार नगरे पनि महापुरुष पछिकै सुखद रहेको छ। देशकै ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले बाँड्ने सोले फिल्मको अवस्था कस्तो छ भन्ने लगभग थाहा हुन्छ, किनकि क्यूएफएक्स चेनले व्यापारको आधारमा सो घटबड गर्ने गर्छ। महापुरुष पछि प्राय नेपाली फिल्मको आइतबारबाट सो वात्तै घटेको थियो, तर फुलबारीलाई क्यूएफएक्स चेनले दोस्रो हप्ताका लागि 33 सो प्रदान गरेको छ। यो संख्या प्रदर्शनको पहिलो दिनको नजिक हो। फिल्मका वितरक मनोज राठी फिल्मको व्यापार एकै गतिमा रहेको बताउँछन्। फिल्मले राम्रै गरिरहेको छ, विधा बाहेक फिल्मको व्यापार एउटै रेसियोमा छ, व्यापार घटेको भने छैन उनले भने। फिल्म लामो रेसको घोडा बन्ने देखिएको छ। वर्ड अफ माउथ बलियो भएका कारण पहिलो हप्ता भन्दा दोस्रो हप्ता अझ राम्रो हुन्छ भन्ने लागेको छ। उनले फिल्मको कलेक्सन भने खुलाउन चाहेनन्। अफिसियल्ली फिल्मको कलेक्सन नआए पनि फिल्मको सोचको आधारमा फिल्मले पहिलो हप्ता 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको बुझ्न सकिन्छ। रामबाबु गुरुङ निर्देशित फिल्मले परिवार भित्रको कथा बोलेको छ। फिल्मको गति सुस्त भए तापनि कलाकारको अभिनय, संवाद, छायाङ्कन, गीत संगीत बलियो छ। पारिवारिक दर्शकलाई आकर्षित गरिरहेको फिल्ममा विपिन कार्की, दयाहाङ राई, प्रियङ्का कार्की, अरुणा कार्की, शिल्पा मास्के, गौमाया गुरुङ लगायतका कलाकारको पनि अभिनय रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।